मीडिया एलाइंस नेपाल नेपाल केबल टेलिभिजन व्यवसाय महासंघ र विज्ञापन संघ नेपाल आनको काठमाडौँमा बसेको संयुक्त बैठकले विज्ञापन नियमन ऐन कार्यान्वयन गरी विज्ञापन बोर्ड गठन गर्न सरकारसँग माग गरेको छ विज्ञापन नियमन ऐन राष्ट्र राष्ट्रियता र संस्कृतिको जगेर्नाका साथै नेपाली मिडिया उद्योग व्यवसायको प्रबोधन गर्न महत्वपूर्ण कोषेढुंगा हुने निष्कर्ष निकाल्दै बैठकले तोकिएको मितिमै क्लिन फिटको व्यवस्था लागू गर्न समेत सरकारसँग माग गरेको छ

बैठकपछि जारी गरिएको संयुक्त वक्तव्यमा विज्ञापन नियमन गर्ने ऐन कार्यान्वयनमा देखाइएको उदासीनता र तयारीमा गरिएको ढिलाइप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ विज्ञप्तिमा व्यावसायिक व्यक्तिको संलग्नतामा तत्काल विज्ञापन बोर्ड गठन गर्न समेत माग गरिएको छ नेपाल केवल टेलिभिजन व्यवसाय महासंघले उठाएको मागको तत्काल सम्बोधन गर्न डाउनलिक अनुमति लिएका विदेशी टेलिभिजनहरू दुई साल कार्तिक सात गतेभित्र विज्ञापन रहित हुनुपर्ने प्रावधान कार्यान्वयन गर्न विदेशी डिटीएसले नेपालमा गरिरहेको अवैध प्रसारण रोक्न प्रभावकारी कदम चाल्न र इन्टरनेट माध्यमबाट डाउनलिक अनुमति नलिएका टेलिभिजन च्यानलको प्रसारण रोक्न पनि माग गरिएको छ बैठकले इन्टरनेटको माध्यमबाट हुने विज्ञापनको नियमन समेत विज्ञापन बोर्ड मार्फत हुने गरी हाल संसदमा विचाराधीन रहेको सूचना प्रविधि सम्बन्धी विधेयकलाई संशोधन सहित पारित गर्न पनि माग गरेको छ इन्टरनेटको माध्यम ट टेलिभिजन सिग्नल वितरण गरिरहेका संस्थाहरूले केवल अपरेटरको जस्तै अनुमति लिनुपर्ने र केबल इन्टरनेटको शुल्क पनि स्पष्ट पार्नुपर्नेमा बैठकले जोड़ दिएको छ विभिन्न मिडिया सम्बन्ध संस्थाहरूको संयुक्त बैठकले प्रसारणका क्षेत्रमा संलग्न कार्यक्रम उत्पादन कम्पनी म्युजिक रेकर्डिङ कम्पनी प्रसारणमा संलग्न रेडियो टेलिभिजन र इन्टरनेट माध्यम तथा वितरणमा संलग्न केबल अपरेटर इन्टरनेट सर्भिस प्रोभाइडर इन्टरनेट टेलिभिजन तथा रेडियो सञ्चालक तथा वितरकलाई समेत समेट्ने गरी छुट्टै प्रसारण प्राधिकरण गठन गरी सोही मार्फत नियमनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ यसै गरी, गरी डाउनलिक अनुमति लिएका टेलिभिजनहरूलाई विज्ञापन रहित प्रसारण गर्न आवश्यक पर्ने उपकरण आयातमा रहेको प्रतिकूलता तत्काल हटाई अनुकूल वातावरण बनाउन समेत माग गरिरहेको छ मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज घनिकार नेपाल केबल टेलिभिजन व्यवसाय महासंघका अध्यक्ष ध्रुव शर्मा र विज्ञापन एजेन्सी संघ आनका अध्यक्ष रविन्द्र कुमार रिजालद्वारा हस्ताक्षर गरी जारी संयुक्त वक्तव्यमा कुनै पनि वाहनामा विदेशी टेलिभिजन विज्ञापन रहि बनाउने कार्यमा अवरोध भए संयुक्त संघर्ष गर्ने चेतावनी समेत दिइएको छ